यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे। यहाँहरू समक्ष आज पनि हामी उपस्थित भएका छौं। तर हामीहरूले राम्रो जीवनमा राम्रो काम गर्यौं भने स्वर्गको भागी बन्ने छौं। सुख सम्पत्ति मान वैभव सबै कुरा प्राप्ति हुनेछ। यदि नराम्रो काम गर्यौं भने नरकको बास हुनेछ, अनेक किसिमका दुःख यातनाहरू पर्नेछन्। यदि हामीहरूले जीवनमा अर्पण तर्पण समर्पणको भाव राख्यौं भने हाम्रो अनुपस्थितिमा पनि हामीलाई स्मरण गर्नेछन्, हामीलाई याद गर्नेछन्, हामीलाई सम्झिनेछन्। तर हाम्रो कीर्ति रहनेछ। हामी यो पांच भौतिक शरीर गए तापनि हामीलाई स्मरण रहनेछ, हाम्रो कीर्ति रहनेछ। त्यसैले जीवनमा सदा सदा राम्रो काम गर्नुपर्छ। राम्रो कर्म, राम्रो धर्म, सद विचार, सद व्यवहार गरियो भने हामी अत्यन्त कीर्तिवान बन्ने छौं। जस्तो सोच गरौ त्यस्तै मनुष्य हुने हो। यदि नराम्रो सोच गर्यो भने नराम्रै भइन्छ, यदि राम्रो सोच गरियो भने राम्रै भइन्छ। तर यहाँहरू समक्ष यो सत्संग राम्रो संगत गरियो भने, सत्संग गरियो भने राम्रो विचार आउँछ। राम्रो विचार आइसकेपछि नराम्रो कदापि हुँदैन। उदाहरणको लागि यहाँहरू समक्ष एउटा व्यक्ति कुनै गाउँमा रहेछ, तर त्यो व्यक्ति कस्तो भन्दा अत्यन्त पापी के, कहिले पनि धर्म नगर्ने, कहिले पनि कर्म नगर्ने, जीवनभर पाप नै पाप गरेको, बालकदेखि जवान पर्यन्त भयो तर कुनै कहिले शुभ कर्म नगरेको, सधैँ हिंसा गर्ने, मार गर्ने, पीट गर्ने, झगडा गर्ने अनि नराम्रो शब्दहरू बोल्ने यस्तो किसिमको एउटा व्यक्ति रहेछ कुनै गाउँमा। तर पाप नै पाप गरिरहेको, चोरी गर्ने, हिंसा गर्ने, डकैती गर्ने, अनेक किसिम गर्दो रहेछ। तर त्यो नराम्रो काम गर्ने व्यक्तिलाई कसैले रुचाउँदैन। घरकी श्रीमती किन नहोस् तर रुचाउँदैन। अन्य वरपरका त परै जाओस्, त्यसको त्यो कूटनीति, त्यसको व्यवहार देखेर घरका सदस्यहरू अत्यन्त दुखित थिए, अत्यन्त पीडित थिए। जब त्यो पीडित भइसकेपछि अनेक उपाय गरे, अनेक सम्झाए, अनेक प्रयत्न गरे, तर त्यसलाई सम्झाउन सकेनन्। अन्ततगत अन्तिममा कहाँ जाने, सद्गुरु भगवान थिम लिएर गएछन्। फलाना गुरुजी हुनुहुँदैछ, गुरुजीको सान्निध्यमा लिएर गएर यसलाई सदा बुद्धि सदा विचार दिलाउने हो भने यो सुध्रिन्छ कि भनेर घरका बाबा आमाहरूले अनि साथमा त्यो पापीलाई गुरुजीको आश्रममा लिएर गएछन्। गुरुजीको सान्निध्यमा गई गुरुजीलाई साष्टाङ्ग दण्डवत गरी अनि साष्टाङ्ग दण्डवत गरिसकेपछि आफ्नो परिचय दिए, आफू आएको सारा वृत्तान्त सुनाए। महाराज, यो मेरो पुत्र हो, जीवनमा अति पाप गर्छ, जुन नगर्ने कुरा हो त्यो गर्छ, तर जीवनमा अर्पण तर्पण समर्पणको भाव दिनुपर्ने यसले कहिले पनि दिने भएन। मलाई मान छ, वैभव छ, सबै कुराबाट परिपूर्ण छ, तर यो पुत्र, यो छोरो यदि सद्बुद्धिमा लाग्ने हो भने, सतमार्गमा लाग्ने हो भने त्यो भन्दा आनन्द मलाई केही पनि हो छैन। अनेक प्रयास गरेँ, अनेक कोसिस गरेँ, तर मैले सकिनँ। गुरुदेव, यो मेरो छोरालाई सुधार्ने काम हजुरबाट गरिदिनु पर्यो, हजुर ममाथि कृपा गर्नु पर्यो भनेर ती बाबा आमाले त्यो पापी छोरालाई साथमा लिएर गएर सन्तसँग सारा वृत्तान्त सुनाइसकेपछि, सन्त त सन्त नै हुन्छन्। अर्काको दुःखलाई आफ्नो दुःख सम्झेर जसले उपकार गर्छ त्यसैको नाम त सन्त हो। ती गृहस्थीको कुरा सुनिसकेपछि सन्तलाई अत्यन्त दया आएछ। जब दया आइसकेपछि यस्तो खालको कुरा सुनिसकेपछि सन्तलाई अत्यन्त दया आएछ। अब त्यसो भए तपाईँको छोरो हो, तपाईँले नराम्रो काम गरौँ, अनेक प्रयास गर्नु सक्नु भएन, अब त्यो छोरो मलाई दिनुहोस्, मसँग बस्छ, मसँग खान्छ, मैले त्यही गर्न सक्छु भन्नुभयो। अब बाबा आमाले त यदि सन्तको सान्निध्यमा एक दिन, 2 दिन, 1 महिना, 2 महिना यदि राखिदिने हो भने त त्यो नराम्रा बाटादेखि, नराम्रो काम गर्नेदेखि छुटकारा हुन्छ र सद्बुद्धि आउँछ। बाबा आमाले सहस्र स्वीकार गरे। तर बाबा आमाले सहस्र स्वीकार त गरे, तर बस्नेवालालाई पनि त सोध्न पर्यो। यदि बाबा आमाले हुन्छ भन्ने, बस्नेवाला बसेन भने त काम लागेन भनेर सद्गुरु भगवानले के भन्नुभयो भने, बाबु तिमीले नराम्रो काम गर्दा रहेछौ, डकैती गर्दा रहेछौ, चोरी गर्दा रहेछौ, हिंसा गर्दा रहेछौ, लडाई झगडा गर्दा रहेछौ, तिमीहरू कारणदेखि बाबा आमा अत्यन्त दुखित हुनुहुन्छ, अत्यन्त पीडित हुनुहुन्छ। अब के गर भन्दा तिमी मसँग बस, केही गर्नु पर्दैन, यहाँ खान पाइन्छ अनि बस्न पाइन्छ, आनन्द छ भन्दा मेरो एउटा शर्त छ महाराज भन्यो त्यो पापीले।
के शर्त भन्दा मैले पूजा गर्दिनँ, मैले पाठ गर्दिनँ, मैले कीर्तन गर्दिनँ, भगवानको भजन गर्दिनँ। यदि त्यो मैले जे गर्छु कसैले नाइ नभन्न पर्यो, त्यो भन्ने हो भने म बस्छु, नाइ भने बस्दिनँ। बाबु तिमीले भगवानको पूजा पाठ आराधना किन गर्दैनौ त भनेर सन्तले सोद्धाखेरि मैले पूजाको कुरा, पाठको कुरा, भजनको कुरा, ध्यानको कुरा, यो मालाको कुरा, कीर्तनको कुरा सुने भने मेरो टाउको दुख्छ, मैले गर्दिनँ। यदि यी कुरा गर्न पर्दैन भने म बस्छु, नाइ भने बस्दिनँ भनेर त्यो पापीले भन्यो। अनि त्यो भनिसकेपछि सन्तले भन्नुभयो, बाबु अरू केही गर्नु पर्दैन, तिमी खाऊ सुत, आनन्दसँग रहौ, तर मेरो आश्रममा रहौ, मेरो सान्निध्यमा रहौ भनेर सन्तले हुन्छ भन्नुभयो। अनि त्यसो भइसकेपछि ती घरका सदस्यहरू त्यही बच्चालाई, त्यो पापीलाई त्यही गुरुको आश्रममा छोडेर घरतर्फ लागे। समय बित्दै गयो, 1 दिन भयो, 2 दिन भयो, 1 महिना भयो, 2 महिना भयो, तर आश्रममा खूब खान्छ, काम और अन्य सानोतिनो काम पनि गर्छ, तर भगवानको सेवाको खातिरमा पूजा गर्दैन, पाठ गर्दैन, अनि कीर्तन गर्दैन, नाच्दैन, कुनै सेवाको खातिरमा केही पनि गर्दैन। सन्तलाई बडा दयाला सन्तलाई बडा चिन्ता पर्यो। मेरो सान्निध्यमा आएर, भगवानको धाममा आएर, यो हाम्रो आश्रममा आएर यति महिना बस्दा पनि यसले भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ भनेर बुझेन र सन्तलाई बडा दुःख भयो। अनि सन्तले सोच्नु भएछ एक दिन यसलाई यहाँ राखेर भएन, जङ्गलको सवारी हुनु पर्यो भनेर त्यही पापी शिष्यलाई लिएर जङ्गलतिर जानुभएछ। जङ्गलमा जाँदा त 2टा मात्रै छन्, अरू बोल्ने कुरो छैन। अनेक किसिमका वार्तालापहरू, कुराहरू गर्दै गर्दै जङ्गलतिर गए। जङ्गलको जब बीचमा पुगिसकेपछि सन्तले भन्नुभयो, बाबु तिम्रो र मेरो अत्यन्त प्रेम भयो, मित्रता भयो, तिमीले गरेको सेवादेखि म अत्यन्त प्रसन्न छु, तिम्रा कुरादेखि म अत्यन्त प्रसन्न छु। मैले तिमीलाई यदि कुनै कुराहरू भन्न पाएँ भने अत्यन्त म के छु, प्रसन्न हुन्छु भनेर सन्तले भन्नु। एउटा काम गरेन भनेर राम भन भनेर सन्तले भन्दा राम भन्ने सुनेको नसुने चाहिँ गरो। फेरि सन्तले भन्नुभयो, बाबु राम भन न भन्नुभयो, तर भगवानको नाम लिएन। अनि त्यसपछि बाबु तिम्रो र मेरो मित्रता भयो, तिमी र मेरो प्रेम भयो, अब मेरो लागि भए पनि एक पटक राम भन भन्दा पनि तर ऊ पापी बोलेन। सन्तले जबरजस्ती गर्नुभयो, तिमीले राम भन भनेर जोरसँग भन्दाखेरि अब म सन्तको सान्निध्यमा जसको अन्न खायो त्यसैको गुणगान त गाउनु पर्ने। सन्तले यदि राम नभन्ने हो भने बेलुकाको भजन बन्द हुन्छ, घरबाट निकालिदिएका छन् भनेर त्यो सन्तको डर र करले राम भनेछ। त्यो पापीको जीवनमा एक पटक मुखबाट राम आएको सुन्दाखेरि सन्त गदगद हुनुभयो, सन्त अत्यन्त प्रसन्न हुनुभयो। भगवान हे गुरुदेव, यो राम भन्दा के फाइदा हुन्छ, राम भन्न त भन्नुभयो हजुरले, तर राम भन्दा के फाइदा हुन्छ भन्दा बाबु राम भनेर के हुन्छ, यसको फाइदा के हुन्छ भने अहिले जान्ने होइन, पछि हुन्छ। एउटा आलुको बिउ छ, लगाइयो भने के हुन्छ भनेर त्यो तर्कतिर नजानु त त्यो आलु लगाइएपछि धेरै फल्छ, पछि भविष्यमा धेरै फल्छ अनि धेरै जो खान पाइन्छ भनेर लगाउने हो भनेर सन्तले विविध दृष्टान्त दिनुभयो। त्यो पापीको मुखबाट राम सुनिसकेपछि अब सन्तले भन्नुभयो, कल्याण नै कल्याण भयो तिमीले, जसको पनि अब जसले राम मान्यो त्यसको कल्याण त हुने थियो, यो पापीको पनि, यो मेरो शिष्यको पनि कल्याण हुने भयो, मङ्गल नै मङ्गल हुने भयो जीवन भनेर त्यो शिष्यलाई लिएर आश्रममा फर्किनु भयो। सन्तैकै सङ्गतले गर्दा उसले मारपिट, हिंसा, चोरी, नराम्रो काम त्यो सबै छोडिसकेको थियो। राम शब्द, राम नाम पनि गायो। अब यसलाई घरमा लगेर छोड्नुपर्छ भनेर सन्तले त्यो नराम्रो कुरादेखि त्यागाएर अनि राम शब्दको उच्चारण गरेर भगवानको नाम लिआएर उसैको घरमा लगेर छोडिदिनु भयो। समय बित्दै गयो। अब आश्रममा बसेको बिहान नुहाउनुपर्छ, धुनुपर्छ, नराम्रो सोच गर्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन, शान्त स्वभावले बस्नुपर्छ भन्ने त्यसले जानिसकेको छ। घरमा गएर पनि बडा शान्तसँग बस्न थाल्यो। व्यर्थका चर्चा परिचर्चाहरू गर्न छोडिसकेको थियो, उहाँ पनि छोडेन। समय बित्दै बित्दै गयो। एक दिन त उसको मृत्यु भएछ, मरेछ के। जब मरिसकेपछि
त अस्ति यो पाञ्च भौतिक शरीर त कहाँ लाने भन्दा मसानघाटमा लाने जलाउने अनि भएको अलिअलि खरानी सरानी पखालेर फ्याँक्ने हुन्। तर हामी भित्र भएको छुच्चमा शरीरले अर्को रूप धारण गरेर त्यो कहाँ आए त भन्दा मरिसकेपछि यमराजका दूतहरू आए। यमराजका दूतहरूले च्याप्प समाते अनि नरक लिएर यमलोक लिएर गए। जब यमलोक लिएर गइसकेपछि यमराजले भन्दछन्, धर्मराजले भन्दछन्, यसले अब यसलाई कुन सजाय दिने, कुन कोठीमा दिने, कुन कार्य कुन ठाउँमा लगाएर राखिदिने, यसको खाता लेखाजोखा गरेर हेर भनेर हेर्दा त पुरा खाता पल्टाइयो। घरि मारेको छ, घरि पिटेको छ, घरि झगडा गरेको छ, घरि नचाहिँदो काम गरेको छ, नराम्रै नराम्रा काम गरेको छ। जीवनमा यसले एकपटक सन्तको कर र सन्तको डरले राम भन्ने शब्द लिएको रहेछ। तर अरू कहिले दान गरेको छैन, पुण्य गरेको छैन, तीर्थ गरेको छैन, व्रत गरेको छैन, शुभ काम कहिले गरेको छैन। अब यसलाई अब के गर्नु त भनेर यमराजले भने। यसले जीवनभर शुभ काम गरेको छैन, पाप नै पाप गरेको छ, जीवनमा एकपटक राम मात्र लिएको छ, यसको बदलामा अब के दिनु? एक रामको पुरा 10 किलोमा 10 किलो पाप छ, यति बराबर 100 ग्राम बराबर के छ पुण्य छ। अब यसको के छ भनेर पुरा यमराजहरूले खाता पल्टाए। जीवनमा एकपटक राम भनेको के फाइदा हुन्छ भनेर पुरा खोजे तर केही पनि भेटेनन्। अब यो सोध्नुभन्दा यसैलाई सोध्न पर्यो, बाबु तिमीले जीवनमा शुभ काम गरेनौ, व्रत गरेनौ, तीर्थ गरेनौ, अनि दान पुण्य कहिल्यै केही गरेनौ, अब तिमीले एकपटक राम भनेका रहेछौ, अब यसको बदलामा तिमी अब नरक त जानै पर्छ। तर नरक गएर आएर रामको बदला राम भनेको पुण्य लिन्छौ कि यो राम भनेको पुण्यको पहिला भोग गरेर अनि नरक जान्छौ भनेर त्यही पापीलाई सोद्धाखेरि पापीले भनेछ, म त यसै नरकको जाने उसैको नरकको जाने, पहिला मैले एकपटक राम भनेको त पुण्य भोग गर्छु र अनि एकहोरो नरक जान्छु भनेर त्यो पापीले यमदूतसँग भनिसकेपछि अनि ती यमराजहरूले एकपटक जीवनमा राम भनेको के फल्छ भनेर पुरा ठेली थियो। सबै गरी केही लेखेकै रहन्छ। यमदूतहरू अत्यन्त असमञ्जस भए। अब के गर्ने? अत्तो छैन, पत्तो छैन, पुरा केही लागेको छैन, यसको फल त अवश्य दिनुपर्छ भनिसकेपछि अनि यसको जीवनमा एकपटक राम भनेको कहाँ जानु पर्यो त भन्दाखेरि ब्रह्मादिथिम गएछन्। जब ब्रह्मादिथिम गइसकेपछि सारा यमदूतहरू गए, यमराज गए, त्यो पापीलाई ब्रह्मलोकमा लिएर गए। ब्रह्माजीलाई गएर साष्टाङ्ग प्रणाम दण्डवत गरे। हे भगवान, हे ब्रह्माजी, हामी असमञ्जसमा पर्यौँ, हामी अत्यन्त शङ्कामा पर्यौँ, किनभने एउटा व्यक्ति मर्तलोकदेखि यहाँ यमलोकमा आयो, जीवनमा यसले शुभ काम गरेकै रहेनछ, कहिले पुण्य गरेको रहेनछ, जीवनमा एकपटक राम भनेको रहेछ। रामको जीवनमा एकपल्ट राम लियो भने त्यसको के फल छ र कुन लोकमा गएर बस्नुपर्छ, के हुन्छ यो हामीले जान्न सकेनौँ। कहिले लेखेको रहन्छ, हजुरले जान्नु भएको थियो कि भनेर ब्रह्माजीसँग सोद्धा ब्रह्माजी भन्नुहुन्छ, मेरा 4 मुख छन्, चारै मुखबाट मेरा वेदका ध्वनिहरू निस्किरहेका छन्, गुन्जयमान भइरहेका छन्। वेद पाठ वेद अध्ययनको कारणले गर्दा मैले राम त जप्छु, तर रामको फल के हुन्छ त म बुझ्न सकिनँ। बरु एउटा काम गर्नु, भगवान साम्ब सदा शिवजीले यत्र तत्र सर्वत्र सदा सर्वदा नित्य निरन्तर राम भगवानको महिमा, राम भगवानको नाम खूब जप्नुहुन्छ, यो कुरा त भगवान शिवजीलाई सोध्नु पर्यो भनेर ब्रह्मा सहित इन्द्र सहित यमदूत त्यो पापी त्यो ब्रह्मलोकलाई छोडेर कहाँ गए त भन्दा भगवान साम्ब सदा शिवजीको धाम बनेको कैलाश पर्वतमा लिएर गए। भगवान कैलाश पर्वतमा जाँदा भगवान शङ्करजी मृदा पुरुषोत्तम रामचन्द्र भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नुभएको। अनि त्यसै प्रकारबाट भगवान शिवजीलाई पनि सम्पूर्णले साष्टाङ्ग दण्डवत गरे, सारा वृत्तान्त सुनाए। सारा वृत्तान्त सुनाइसकेपछि मैले भगवान रामको त खूब मन्त्र जाप गर्छु, तर यो राम एकपटक जीवनमा राम भनेको के फल हुन्छ त्यो मैले जानेको छैन। म त त्यही रामाय रामभद्राय रामचन्द्राय वेदसे यही रामको नाममा पुरा लुटपुटेको छु, यसको फल त मैले पनि जान्दिनँ भनेर भगवान शङ्करले भन्नुभयो। बरु त त्यस्तै भगवान शङ्करको यस्तो वचन सुनिसकेपछि यमदूतहरू अत्यन्त आत्तिए, शङ्का परे। ब्रह्मथिम गइयो तर शङ्काको समाधान हुन सकेन, इन्द्रथिम गइयो शङ्काको समाधान हुन सकेन। भगवान साक्षात् कैलाशाधिपति देवादिदेव महादेव भोलेनाथ बाबासँग गइयो तर
रामको यो शङ्काको समाधान हुन सकेन। बडा अत्यन्त चिन्तित भएको बेलामा भोलेनाथ बाबा भगवान शङ्करजी भन्नुहुन्छ, अब धन्न मान्नु पर्दैन। यदि यसले जीवनमा राम शब्द लिएको रहेछ भने, रामको नाम लिएको रहेछ भने, यो जसको नाम हो त्यसै थिम जान त भनेर भोलेनाथ बाबा पनि, ब्रह्मा पनि, इन्द्र पनि, यमदूतहरू पनि त्यो पापीलाई लिएर त्यो कैलाश धामदेखि छोडेर मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको धाममा रामजी थिम लिएर गए। रामजीलाई साष्टाङ्ग दण्डवत गरे, प्रणाम गरे। अनि प्रणाम गरिसकेपछि सारा वृत्तान्त सुनाए। भगवान हजुरको नाम यसले जीवनमा के गर्यो, एक पटक लियो, त्यो पनि करले डरले, सन्तको डर र करले गर्दाखेरि। अरू बेलामा त चोरी डकैती सारा नराम्रो दान पुण्य कर्म धर्म कहिल्यै केही गरेको छैन जीवनमा। केवल एक पटक राम लिएको कारणले यसको फल के हुन्छ भनेर हामी इन्द्रलोकमा गइयो, ब्रह्मलोकमा गइयो, शैवलोकमा गइयो। केही शङ्काको समाधान हुन नसकिसकेपछि हामी हजुरको सान्निध्यमा आएका प्रभु भनेर साराले नतमस्तक भएर मर्यादा रामचन्द्र पुरुषोत्तम भगवानलाई के गरे, प्रणाम गरी सारा वृत्तान्त सुनाए। रामजी बडा मन्द मन्द मुस्कुराउनु भयो, बडा प्रसन्न हुनुभयो। यसले अन्तिम समयमा यसले जीवनमा केवल मेरो नाम लियो, यो त मेरो परम भक्त हो भनेर अत्यन्त दया अत्यन्तनीय स्नेह गर्नुभयो। अनि तर यसले मेरो नाम जपेको रहेछ, तर जीवनमा एक पटक रामको सारा सुनिसकेपछि रामजीलाई अब नाम त मेरै लिएको रहेछ, एकपटक राम जपे पनि मलाई त्यो के फल हुन्छ भन्ने कुरा त मलाई पनि थाहा छैन। तर यसले जे जसरी जपे तापनि मेरो नाम लिएको कारणले यो यहाँसम्म आएछ, अब यसलाई अरू केही नगर्नु, मेरो सान्निध्यमा छोडिदिनुहोस् भनेर रामजीले त्यो पापी यमदूत पार्षदले च्याप्प ककर्याएर समाताएर लिएर गएको त्यो पापीलाई मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानले आफ्नै सान्निध्यमा राख्नुभयो। एक पटक जीवनमा अन्जानमा राम शब्द लिएको डरले र करले राम शब्द लिँदा पनि उसले इन्द्रलोक देख्यो, ब्रह्मलोक देखो, शैवलोक देखो, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको धाम गोलोक धाममा गएर भगवान रामजीको दर्शन गर्न पायो। मान्यवर जसले जीवनमा एक पटक पनि उसको अथवा जानेर होस् अथवा अन्जानमा भगवानको नाम लिन्छ भने उसको जीवन मङ्गल नै मङ्गल हुन्छ। एक पटक राम लिँदा जीवन कल्याण नै कल्याण हुन्छ, मङ्गल नै मङ्गल हुन्छ। उसले जपेको नामको प्रभावबाट सारा पापहरू नष्ट भएर जान्छन्। जस्तै ठुलो आगोमा एउटा सानो केही वस्तु राखिदिनु उतिखेर डढ्छ नि, त्यस्तै यो पाञ्च भौतिक शरीरभित्र एकदम अन्जानमा अथवा जानेर भगवानको नाम जप छ भने, स्मरण गर्छ भने त्यो नामको प्रभावबाट जति पनि हामी भित्र भएका विकार छन् त्यसरी सबै नष्ट भएर जान्छन्। त्यो पापीको पनि त्यो राम नामको प्रभावबाट के भयो भन्दा सारा पाप नष्ट भएर कहाँ गयो, भगवान धाम, राम भगवानको धाम गोलोक धाममा गयो। पूर्व उदाहरणमा सन्तको जबरजस्तीले जीवनमा एक पटक राम नाम लिएको थियो, त्यही राम नाम लिएको प्रभावबाट, राम नामको महिमाबाट इन्द्रलोक गयो, ब्रह्मलोक गयो, शैवलोक गयो, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको सान्निध्यमा गयो। त्यसैले हामीहरूले पनि श्रद्धापूर्वक, प्रेमपूर्वक, भक्तिपूर्वक साँच्चीकै जानेर अथवा अन्जानमा रामको नाम लियो भने के हुँदो रहेछ भन्दा हामी पनि भगवानको धाममा जानु पाइँदो रहेछ। दृष्टान्तको साथमा यस्तै भन्ने दृष्टान्तको साथमा यहाँहरू समक्ष हामी सन्तको महिमालाई पनि उद्धार गर्छ। सन्तले त्यस्ता पापी दुष्प्रवृत्ति कुमार्गमा लागेकालाई सतमार्गमा देखाउने त्यस्ता सन्तको महिमा हो भन्न पनि मिल्छ। अब त्यस्तो पापीमाथि दुष्ट प्रवृत्तिमा भएको व्यक्तिलाई सन्तको कृपा, भगवान रामको नाम, भगवानको नामको महिमा, भगवत कृपा भएको यस्तो दृष्टान्त यहाँहरू समक्ष लिएर उपस्थित भएका थियौँ। भगवानको नाम अत्यन्त फलदायक छ। सन्तको कृपाले गर्दा
यो कुमार्गमा चलेका पनि सतमार्गतिर लिएर जाने सन्त थिम क्षमता हुन्छ, भगवानका भक्त थिम क्षमता हुन्छ भन्ने दृष्टान्तको साथमा यहाँहरू समक्ष उपस्थित भएका थियौँ।